ल जाउँ तर्कलाई भन्नु जाउँ ओके नमस्कार दर्शकवृन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा मनोज धानुक यो टेलिभिजनको यो विशेष कार्यक्रममा आज हामी खास गरी यतिखेर ब्रिटेनको नयाँ प्रधानमन्त्रीमा चाहिँ पाकिस्तानी मूलको जसको 3 पुस्ता पहिले नै क्यान्या अफ्रिकन मुलुक क्यान्यामा उहाँको हजुरबुवाहरू जानुभयो त्यसपछि बुवा बाजे बाजे बुवा र उहाँ चाहिँ इभन आफै बेलायतमा जन्मेको खास गरी यो भारतीय सञ्चार माध्यमले भने यसलाई बढी नै आफ्नो देशको चाहिँ प्रचारबाजी गरेको देखिन्छ भलै अब भनिरहनु भएको छ उहाँहरूले त अब अङ्ग्रेजमाथि चाहिँ भारतहरूको शासन हुन्छ यो बकमफुसी कुराहरू गर्नु हुँदैन हेर्नुहोस् उहाँ चाहिँ खास गरी 1948 मा भारत र पाकिस्तान विभाजित हुँदा पाकिस्तानको पन्जाब प्रान्तका हुन् ती र तिनको चाहिँ पुस्ता नै 3 पुस्ते पहिले नै चाहिँ क्यान्या गएको थियो यसमा भ्रम नपरौँ कुरा गरौँ यतिखेर चाहिँ ऋषि सुनकको विषयमा 42 वर्षीय ती युवा 7 वर्षको एक्टिभ पोलिटिक्स 7 वर्ष नट जोक 7 वर्ष सोच्नुस् त 70 वर्ष 7 पटक प्रधानमन्त्री हुने 7औं पटकका चुनावमा हिँडेका निम्ति 7 वर्षको छोटो अनुभव त्योभन्दा पहिले उहाँ चाहिँ उहाँको आफ्नै फेरि उहाँको ससुरा उहाँको फ्यामिली उहाँको इभन श्रीमती पनि बेलायतको टप 5 भित्र पर्ने बिजनेसम्यान हो धनाढ्य व्यक्ति हो ऋषि सुनकको विषयमा कुरा गर्ने भने खास गरी बेलायती नयाँ प्रधानमन्त्रीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँको कार्यकाल सफल होस् उहाँले लिएको एउटा मात्र भिजन छ अर्थतन्त्रमा चाहिँ अब बेलायतलाई स्ट्रङ बनाउने वित्त क्षेत्रका चाहिँ आफैमा अनुभवी र खास गरी फाइनेन्सको विषयमा चाहिँ उहाँ आफैमा एउटा भनौँ न दिग्गज मानिने अब मास्टर्स गरिसकेको धेरै विषयमा उहाँसँग यो अनुभव छ भलै अब यो ऋषि सुनकको चाहिँ कार्यकाल हेर्न बाँकी छ तथापि राजाले चाहिँ यतिखेर चार्ल्सले चाहिँ अब यसका निम्ति मन्त्रीमण्डल विस्तारका निम्ति उहाँलाई सरकार गठनका निम्ति समय दिइसक्नु भएको छ उहाँले चाहिँ अब सरकार बनाउनु हुनेछ 42 वर्षीय ती युवा छोटो समयको राजनीति खास गरी एउटा कम्पनीको सिइओ हुँदै पोलिटिक्समा आए कन्जर्भेटिभ पार्टीको चाहिँ एउटा भनौँ न राम्रो लिडर जहाँ चाहिँ भनौँ न बोरिस जोन्सन जस्ता चाहिँ दिग्गज राजनीतिज्ञ हुनुहुन्छ र त्यसै गरी लिज ट्रस जस्तो चाहिँ हालसालै मात्र 45 दिनको प्रधानमन्त्री हुनुभयो सक्षम महिला लेडी हुनुहुन्थ्यो तथापि उहाँले सक्नु भएन किनभने विपक्षी जुन थियो पार्टी लिबरल पार्टीले चाहिँ बडो प्रेसर दियो हेर्नुहोस् र त्यो परिस्थितिमा चाहिँ सकेन किनभने इन्ट्रेस्टको विषयमा गाह्रो भयो रोजगारीको विषयमा गाह्रो भयो त्यहाँको चाहिँ अन्य अर्थतन्त्रको सवालमा सबै विषयहरू चाहिँ उहाँले परिस्थिति अनुसार चाहिँ ह्यान्डल गर्न नसकेपछि अन्ततगत 45 दिनपछि राजीनामा दिइन् खास गरी चाहिँ निवर्तमान त्यहाँको प्रधानमन्त्री लिज ट्रसले त्यसपछि चाहिँ उनका निम्ति बाटो खुल्यो र झन्डै सर्वसम्मत देखिएका चाहिँ ऋषि सुनक का निम्ति एउटा अग्नि परीक्षा छ विश्व राजनीतिका निम्ति पनि एउटा नयाँ च्यालेन्ज हुनेछ हुन त यस्ता कयौं यङ लिडरहरू क्यानाडामा त्यस्तै देखिन्छ इभन हामीले हेर्ने पछिल्लो समय युक्रेनको राष्ट्रपतिलाई पनि भ्लादिमिर को विषय पनि यो विषय उठ्यो जेलेस्कीको विषय र यतिखेर चाहिँ अब बेलायत ब्रिटेनको चाहिँ नयाँ प्रधानमन्त्री ऋषि सुनकको चाहिँ अब अग्नि परीक्षा हुनेछ किनभने त्यहाँ चाहिँ जनरल इलेक्सनको विषय पनि कुरा उठेको थियो अर्ली इलेक्सनका कुराहरू थिए खास गरी चाहिँ बोरिस जोन्सनले चाहिँ के स्ट्राटेजीमा चाहिँ आफू ब्याक भएर विथड्र गरेर ऋषि सुनकलाई अगाडि सारेका छन् यसको पछाडिको राजनीति अब कस्तो तरिकाले उहाँले फेलियर गर्नका निम्ति हो या उहाँलाई सफल पार्नका निम्ति हो त्यो पनि हेर्न बाँकी छ तर कन्जर्भेटिभ पार्टीमा सानो नेता होइन बोरिस जोन्सन तर पनि उनी किन ब्याक भए नेपालमा भइदिएको भए त मरिहत्ते गर्थे तर बोरिस जोन्सन जो प्रधानमन्त्री थिए त्यहाँका जो प्रधानमन्त्री रेसमा पनि हुनुहुन्थ्यो तर उहाँ चाहिँ ब्याक हुनुभयो र ऋषि सुनकका निम्ति यतिखेर बाटो खुल्यो र 42 वर्षीय यी ऋषि सुनक वास्तवमै अब अग्नि परीक्षा छ यसभन्दा पहिले बोरिस जोन्सनकै क्याबिनेटमा रहेर वित्त मन्त्री अर्थात् फाइनेन्स मिनिस्ट्री भएर काम गरिसक्नु भएको छ अब यसपटक उहाँका निम्ति यो प्राइम मिनिस्टर जो बेलायतका निम्ति उहाँको यो नयाँ च्याप्टर सुरु भएको छ नयाँ यात्रा सुरु भएको छ नेपालमा 7 चोटि प्रधानमन्त्री बन्ने दौडमा छन् उहाँ 7 वर्षमा नेपालमा 30-35 वर्षसम्म चुनाव लड्ने अनि हुने के होइन त्यही हो उहाँ त 7 वर्षमा एकचोटि फाइनेन्स मिनिस्टर र दोस्रोचोटि प्राइम मिनिस्टर ल हेर्नुहोस् गर्नेका निम्ति अवसर खुला नेपालमा त अब कुरा गर्ने भने युवाहरूले फेरि भन्नु होला ऊ युवा मै पनि छु 35 प्लसको तर अहिले हेर्ने नेपालमा भने कस्ता देखिन्छन् नेताहरूका पछाडि लाग्ने झोला बोक्नेहरू
सबैभन्दा बढी भ्रष्ट कोही छन् भने बरु ठुला नेता छैनन्, तिनलाई आइडिया दिने सबैभन्दा बढी दलाली कसले गर्छन् भने साना भनिएका युवा नेताहरू नै यो देशका अहिलेका सबैभन्दा बढी ठग र भ्रष्ट देखिन्छन्। हेर्नुहोस्, त्यसैले यिनीबाट हामी भनौँ न ऋषि सुनक जस्तो आशा गर्दैछौँ भने त्यो भ्रम मात्रै हो। त्यसो त नेपालमा के 7 वर्षको छोटो एक्सर्साइज यस्ता 42 वर्षीय 40 वर्षीय 45 वर्षीय हुन त अब बीपी कोइराला 35 वर्षकै उमेरमा यो देशमा चाहिँ राजनीतिज्ञमा चाहिँ चर्चित व्यक्ति नै हुन् बीपी कोइराला। त्यसै गरी चाहिँ हामी मदन भण्डारीलाई सम्झिन्छौँ, पुष्पलाल श्रेष्ठलाई सम्झिन्छौँ, लगायतका हस्तीहरू छन्। तर नेपालको अहिलेका नेता बुढ्यौली कालसम्म पनि नछोड्नेहरूका बीचबाट बोरिस जोन्सनको यो इन्ट्री भनौँ न, खास गरी ऋषि सुनकको चाहिँ यो राजनीतिक इन्ट्री नयाँ अध्यायले चाहिँ विश्व राजनीतिलाई नयाँ एउटा मेसेज दिएको छ। यसै विषयमा नेपालमा यस्ता ऋषि सुनकहरू कहिले जन्मेलान्, किन नेपालको पोलिटिक्समा यस्तो हुँदैन र विश्व राजनीतिमा चाहिँ बेलायत या ब्रिटेनको यो नयाँ भनौँ न इन्ट्री, युवाको इन्ट्रीले चाहिँ विश्व राजनीति या विश्व भनौँ न ग्लोबल पोलिटिक्सलाई कहाँ लग्ला, यिनै विषयमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले ऋषि सुनककै विषयमा तयार पारेको एउटा विशेष रिपोर्ट छ, यो रिपोर्टलाई हेरौँ। गत बिहीबार 47 वर्षीय लिज ट्रसले प्रधानमन्त्री बनेको 45 दिनमै पदबाट राजीनामा दिएसँगै बेलायतको सत्तारूढ कन्जर्भेटिभ पार्टीले नयाँ प्रधानमन्त्री चयन गरेको छ। पूर्व प्रधानमन्त्री बोरिस जोन्सन र कन्जर्भेटिभ नेता पेनी मोडेन्ट प्रधानमन्त्री पदको दौडबाट पछि हटेसँगै 42 वर्षीय बेलायती कन्जर्भेटिभ पार्टीका भारतीय मूलका सांसद ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बनेका छन्। भारतीय मूलका सुनक बेलायती राजनीतिमा छोटो समयमा उदाएका नेता हुन्। छोटो समयमै राजनीतिक यात्रामा यति ठूलो सफलता हासिल गरेकै कारण अन्तर्राष्ट्रिय जगतमा यति बेला उनको चर्चा चुलिएको छ। उनले सन् 2015मा 35 वर्षको उमेरमा पहिलो पटक संसदको निर्वाचन जितेका थिए। 7 वर्षपछि उनी बेलायतको नयाँ प्रधानमन्त्री बने। ऋषि भारतीय मूलको तेस्रो पुस्ता हुन्। उनका हजुरबुवा हजुरआमा भारतको विभाजन अघि पाकिस्तानी पन्जाबको गुजरनवाला शहरबाट पूर्वी अफ्रिका बसाइ सरेका थिए। त्यसपछि उनी इङ्ल्यान्डको साउथह्याम्पटन शहरमा बसोबास गर्न पुगे। त्यहाँ ऋषि सुनकको जन्म सन् 1980मा भएको थियो। उनी त्यही शहरमा हुर्केका थिए। उनले अक्सफोर्ड विश्वविद्यालयमा दर्शन, राजनीति र अर्थशास्त्र पढेका छन्। सन् 2001 देखि 2004 सम्म गोल्डम्यान स्याक्स बैंकमा विश्लेषकका रूपमा काम गरेका उनी पछि 2वटा आर्थिक लगानी सम्बन्धी विशेष कोष हेज फन्डमा साझेदार बने। उनी सन् 2015 यता रिचमन्डको नर्थ योर्कसरको निर्वाचन क्षेत्रबाट सांसद बनेका थिए। उनी ब्रिटेनका निकै धनी सांसद मध्ये एक ठानिएको छ। कोरोना महामारी अघि नै ऋषि सुनक बेलायतको अर्थमन्त्री बनेका थिए। यो उनको लागि ठूलो उपलब्धि थियो, किनभने अर्थमन्त्री पदलाई बेलायतमा प्रधानमन्त्री पछिको दोस्रो पद मानिन्छ। उनले यो पदमा रहँदा निकै राम्रो काम गरे, जसका कारण धेरैले उनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्थे। यसअघि जोन्सनको समर्थनमा आएका केही सांसदहरू पनि उनले प्रधानमन्त्रीको दौडबाट पछि हट्ने घोषणा गरेसँगै सुनाकको पक्षमा उभिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि उनले सांसदहरूको समर्थन जुटाउन अझै सङ्घर्ष गरिरहेको जनाइएको छ। नयाँ प्रधानमन्त्रीको प्रारम्भिक चरण पार गर्नका लागि बेलायती संसदमा कन्जर्भेटिभ पार्टीका 357 सांसद मध्ये 100 सांसदको समर्थन आवश्यक पर्छ। सुनाकले 155 सांसदको समर्थन बटुलिसकेका छन्। यो ऐतिहासिक हुनेछ, किनभने भारतको तुलनामा संसद धार्मिक र जातीय अल्पसंख्यक समुदायहरूको प्रतिनिधित्व धेरै छ। उनी बेलायतको इतिहासमा पनि पहिलो अश्वेत प्रधानमन्त्री हुनेछन्। सुनक यसअघि प्रधानमन्त्रीको दौडमा प्रतिद्वन्दी लिज ट्रससँग पराजित भएका थिए। राजनैतिक विश्लेषकहरू ऋषिको उदय एसियाली समुदायको सफलतासँग जोडिएको दाबी समेत गरिरहेका छन्। दर्शकवृन्द, विश्व राजनीति खास गरी विश्व डेमोक्रेसीका लागि हेर्ने हो भने यतिखेर बेलायत आफैमा महारथ मानिन्छ यसका निम्ति। हेर्नुहोस्, र त्यसैको एक्सर्साइज हामी नेपालमा पनि गरिरहेका छौँ। बेलायती भनौँ न सिस्टमकै हामी संसदीय व्यवस्थामा छौँ। तसर्थ पनि बेलायतले गरेको यो एक्सर्साइजबाट हामी कहिले सिक्ने? हाम्रा नेता त बुढ्यौली कालसम्म पनि छोड्नेवाला त हुनुहुन्न, हस्तक्षेप गर्न सक्नुहुन्न, किनभने त्यहाँ पनि त बोरिस जोन्सन त हुनुहुन्थ्यो त। तर उठ्न सक्ने आँट हुनुपर्छ। तिनका पछि लाग्ने सबैभन्दा ठग र भ्रष्ट हुनेहरू युवाबाट देशको विकासको आशा गर्नुहुन्छ भने त्यो भ्रम हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। ल, अब बेलायत ब्रिटेनको नयाँ प्रधानमन्त्री 42 वर्षको प्रधानमन्त्री हुनुभएको छ ऋषि सुनक, जो चाहिँ पाकिस्तानी मूलको हुनुहुन्थ्यो। उहाँको चाहिँ विगत पनि खास गरी यो भारत र पाकिस्तान विभाजित हुँदा खास गरी उहाँलाई प्रान्तीय रूपमा हेर्दा हिन्दुस्तानकै विषयमा हेरिन्छ। भलै उहाँ चाहिँ अब यतिखेर अब एउटा क्रिस्चियन मुलुकमा
एउटा क्रिस्चियनिटी भएको मुलुकमा चाहिँ हिन्दूवादी नेता चाहिँ यतिखेर त्यहाँको राष्ट्र प्रधानमन्त्री हुनुभएको छ। भलै अब त्यहाँको सिस्टम आफ्नै छ। तपाईँ के भन्नुहुन्छ, नेपालमा यस्तो नेताहरू किन जन्मिँदैन? नेपालमा किन पुच्छर समातेर ठग र भ्रष्ट मात्रै भयो युवाहरू? के लाग्छ तपाईँलाई? हजुर, नेपालमा नि हजुर त्यहाँको भन्दा कम्ती नेपालमा पनि छैन। किन छैन भने नि हजुर, नेपालमा के भन्छ भनेदेखि कसैले पनि बदमासी काम गरेपछि निर्वाचन आयोगले कारबाही गर्छ, पदै खारिज गरिदिन्छ, सबै त भनिराखेको छ होइन? अरू देशमा हजुरको गाडीमा दौडेर प्रचार गर्छ, हाम्रो देशमा आर्मीको हेलिकप्टरले नै प्रचार गरिरहेको छ। यो नेपालको लागि सानो उपलब्धि हो हजुर, यो ठुलो उपलब्धि हो, धेरै ठुलो। आर्मीको हेलिकप्टर चाहिँ चुनावमा युज गर्नु सानो कुरो त होइन, धेरै ठुलो कुरो हो। किनभनेदेखि त्यसमा फ्युल त जाँदैन, पानीले नै चल्ने हो, हावाले चल्ने हो। एउटा कुरो त्यो छ। अर्को कुरो, नेपालमा हजुरको मान्छे यो महँगीले परेशान भइसक्यो। 4 चोटि डिजलको रेट कम्ती भएर हजुर मट्टी तेल पेट्रोलको रेट कम्ती भएर आइसक्यो। कुन वीर नेपालमा बोल्नेवाला छ रेट घटाउनु भन्नलाई? लुट भाइ भाइ, कति लुट छ लुट, त्यो पनि राम्रै कुरो हो। अर्को कुरो, इन्डियाको र पाकिस्तानको कुरो गर्नुभयो, प्रधानमन्त्री भयो होइन? नेपालमा हाम्रो के तपाईँको फोन होल्डमा गएको छ। ठिक छ, यतिखेर हामीसँग महादेव महतोजी हुनुहुन्थ्यो। खास गरी नेपालमा कस्तो देखिन्छ हेर्नुहोस्, अर्थशास्त्रका विज्ञ हुन् ऋषि सुनक पनि, तर नेपालमा अर्थशास्त्रका विज्ञ मानिएका स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू आज पाखा लाग्छन् अनि तिनै स्वर्णिम वाग्लेहरू कुनै पनि पार्टीको अफरमा चाहिँ जाँदैनन्। यदि क्षमता थियो भने त जानु पर्थ्यो। मेरो चाहिँ सुझाव, स्वर्णिम वाग्ले यसरी उहाँ भोलि नियुक्तिका विषयमा या राष्ट्रिय सभामा गएर भोलि गएर अर्थमन्त्री बन्ने सम्भावना छ, ढोकाहरू प्रशस्तै खुला छन्। यी सम्भावनाका ढोकाहरू भनेको राष्ट्रिय सभामा ल्याउने, युवराज खतिवडा जस्तै अर्थमन्त्री बनाउन सक्ने त्यो सम्भावना भने फेरि जीवित छ है। त्यो सम्भावना नेपालमा जे पनि हुन्छ। तर स्वर्णिम वाग्ले जस्तो नेता या भनौँ अर्थशास्त्रको विज्ञ माने नेपाली कङ्ग्रेसले कमसेकम टिकट चाहिँ दिनु पर्थ्यो उहाँलाई। उहाँलाई टिकट दिएको भए एउटा नयाँ म्यासेज आउँथ्यो। अर्थशास्त्रको विज्ञ हो उहाँ पनि, देख्नमा त त्यति धेरै भनौँ न ज्यान खाइलाग्दो छैन, तर पनि पब्लिकले पत्यायो भने त हुँदो रहेछ नि त। त्यो परिस्थिति बनेको छ यतिखेर ऋषि सुनकका निम्ति। 42 वर्षीय ऋषि सुनक ब्रिटेनको नयाँ एउटा प्राइम मिनिस्टर हुनुभएको छ। उहाँको सफलता होस्, हामी चाहन्छौँ। यसले नयाँ विश्व राजनीतिलाई नयाँ एउटा सन्देश दियोस्, किनभने विश्वमा यतिखेर यङ लिडरहरूको चाहिँ क्रेज बढ्दो छ। भलै अब यो टेस्ट हुन बाँकी छ। हेर्नुहोस्, अब त्यहाँ जनरल इलेक्सनका विषय पनि उठाउनु भएको थियो लिज ट्रस्टले संसदमै। त्यहाँको संसदीय व्यवस्था फेरि अझ यो विश्वकै उन्नत लोकतन्त्रको आफूलाई हिमायती मान्छ। खास गरी ब्रिटेनले यो जुन एक्सरसाइज देखाएको छ, अब यसमा चाहिँ बोरिस जोन्सनले जुन विथड्र गरे आफूलाई र सपोर्ट गरेका छन् यतिखेर ऋषि सुनकलाई, यो हेर्न बाँकी छ। उहाँले चाहिँ खास गरी उहाँलाई अब पोलिटिक्समा सफल पार्न हो या अब यसले गर्दा भोलि गएर फेलियर गरेर फेरि आफै प्रधानमन्त्री दौडमा निस्किनु होला, किनभने क्यान्डिडेटहरू सब फेल भए। कन्जर्भेटिभ पार्टी भनेको उहाँको अहिले पनि दबदबा चल्छ बोरिस जोन्सनको। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार। नवराज सर, म खरपरे बुढालिन कथाबाट हजुर। ल, ब्रिटेनको नयाँ प्रधानमन्त्री बन्नुभयो, 42 वर्षीय, तपाईँले हेर्नुभयो होला। ऋषि सुनक चाहिँ यतिखेर ब्रिटेनले नयाँ एउटा प्रधानमन्त्री दिएको छ, नयाँ पाएको छ, जसले विश्व राजनीतिलाई नयाँ एउटा सन्देश दिनेछ। र नेपालमा यस्ता नेता कहिले जन्मेलान्? 42 वर्ष 45 वर्षको प्रधानमन्त्री कहिले पाउँला? हामीलाई के लाग्छ? अब यो हाम्रो नेपालमा एउटा घिनलाग्दो राजनीतिकले जकडिएको छ, जरा गाएको छ। हरेक मान्छे नेता नहुने, नेता नसुहाउने मान्छे एउटा हुइङ हल्लामा मन्त्री प्रधानमन्त्री भयो। अब त्यसले कस्तो भने नेपालमा सम्पूर्ण एउटा नेपालीलाई भ्रम र विभाजित गरेको छ। जात जातको, घर परिवारको, एउटा घर परिवारमा 5-6 दाजुभाइ छ भने कोही कम्युनिस्ट, कोही एमाले, कोही माओवादी, त्यो एउटा घरले सबलाई सहयोग गर्ने। अब चुनावमा जितेर जाने कमिसन भ्रष्टाचार अनि त्यसका जान परिवार, छोरा नाति भान्जा भान्जी उम्मेदवार, अब तलका ऊभन्दा तलका कार्यकर्ता अथवा युवकलाई थिचै गर्ने। त्यो थिचे पनि त्यो युवकले बोल्न सक्दैन,
थाहा हुँदैन। अरू पार्टीमा म देख्दिनँ, अरू पार्टीमा मैले देखिरहेको छैन पौडेलजी। तर यतिखेर नेपाली कङ्ग्रेसमा गगन थापा चाहिँ अब भावी प्रधानमन्त्री बन्न सक्छन् यदि तिनले चाहे भने है। यदि तिनले संसदीय दलमा अहिले चुनाव जित्नुपर्छ, संसद दलमा आयो भने यो देशमा कङ्ग्रेसबाट मात्रै सम्भव छ जो भावी चाहिँ यङ लिडरको रूपमा गगन थापा आउन सक्छन्। किनभने एमाले केपी शर्मा ओली सारिसकेको छ, माओवादीको प्रचण्ड नै हो र कङ्ग्रेसमा चाहिँ देउवालाई टक्कर दिने भनेको गगन थापा, अर्थात् भविष्यको प्रधानमन्त्रीको रूपमा हेर्न सकिने पात्र भनेको गगन थापा नै हो। ल यो परिस्थितिमा भन्नुहोस् के गगन थापा यो देशको ऋषि सुनक जस्तै प्रधानमन्त्री बन्न सक्छन्, पार्टीमा भित्र हस्तक्षेप गरेर आफूलाई अब्बल दर्जाको साबित गरेर चुनाव जित्न सक्छन्? लाग्छ तपाईँलाई? के भन्न चाहनुहुन्छ प्लिज? सक्दैन, गगन थापाले सक्दैन। किनभने नि अब त्यो एमसिसीमा मेरो के अरे अमेरिकाले या नेपालमा छिरेर चल पहल गर्यो भने मेरो टाउको के अरे चारपाते मोडेर काठमाडौँ बाहिर खेपिदिनु भनेको छ। त्यो अनुसारले चाहिने देउपाले दिन्छ कि प्रधानमन्त्री त देउपा एउटा पैसा दिन्छ उसलाई, अरूले दिने होइन भने आफूले दौड्ने हो, आफूले हस्तक्षेप गर्ने हो। ऋषि सुनकले कसले छोडेको थियो? आफै दौडेर बन्नु भएको हो नि त। त्यसकारण के भने पार्टीभित्र त्यस्तो युवा बन्नु पर्यो जसले आफूलाई चाहिँ दावेदार बनाएर अब्बल साबित गर्नु पर्यो, लड्नु पर्यो नि त। त्यहाँ बोरिस जोन्सनले छोडेको हो र लिज ट्रस्टले छोडेको हो र भने ऋषि सुनक त चुनावमा दौडेर जितेको हो। अब हेरिबस्नु न, अधिवेशनमा त्यही काङ्ग्रेसको अब 2-3 देउपाको बर्खिलामा उठ्या थिएन, रातारात पैसा दिएर मिलायो। अब त्यस्तो मसुर छ देउपा। अब अरू युवाहरू अब पार्टीमा त्यो कार्यकर्ता पनि आदत बिग्रेका छन्, नेताको छेउमा बोल्न सक्दैन। अब अलिअलि छरिदिन्छ पैसा। अब जनता स्वतन्त्र उम्मेदवारबाट आएको त्यो पार्टीबाट जान सक्दैन। स्वतन्त्रको अब यी काफल खानलाई आए जस्तो छ, त्यसै टिप्नलाई आए जस्तो छ। एउटा क्षेत्रमा एउटा दुईटा स्वतन्त्र यो हेर्दाखेरि अब त्यस्तै। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु किनभने तपाईँसँग संवाद दोहोरो हुँदैन। तपाईँ टेलिभिजन अन गरेर हामीसँग संवाद गर्दा तपाईँसँग दोहोरो संवाद हुँदैन। म त्यसर्थ आग्रह गर्न चाहन्छु तपाईँले हामीसँग संवाद गर्नका निम्ति टेलिफोन लगाइसकेपछि टेलिभिजनको आवाजलाई म्युट गर्नु होला या आवाज सानो पार्नु होला, तब मात्र तपाईँसँग दोहोरो कन्भर्सेसन हुनेछ। एकहोरो हुँदाखेरि संवाद त्यति मजाको हुँदैन। अब हेर्नुहोस्, विश्वका महारथी मानिने यी कन्ट्रीहरू बेलायत, अमेरिका, यी सबै देशमा स्वतन्त्र भन्ने नाम हुँदैन। हेर्नुहोस्, त्यहाँ पार्टी नै सिस्टम हो, दलीय सिस्टम। ऋषि सुनक पनि यङ हो, पार्टीमा गयो 7 वर्ष, नडजोक 7 वर्षमा देशको प्रधानमन्त्री पठाउन सकिन्छ, जित्न सकिन्छ यदि क्षमता छ भने। त्यहाँको फाइनेन्स मिनिस्टर हुनुभयो, अर्थात् अर्थमन्त्री भइसक्नुभयो र त्यसपछि चाहिँ प्रधानमन्त्री दौड। भने नेपालमा पनि त त्यो सम्भावना हुनसक्छ। तर यहाँ अब के हुन यतिखेर फालिएको छ भने स्वतन्त्रले देश हाँक्नु, नेभर, त्यो हुनै सक्दैन। दलीय सिस्टम, संसदीय दलमा बहुमत चाहिन्छ, संसद दलको नेता हुनु पर्यो, त्यसपछि गएर न प्रधानमन्त्रीमा चाहिँ उनले लड्नु पर्यो, तब नै सिस्टम हो। भनेको हामीले चाहेको यही हो सिस्टम, जुन बेलायती हामी संसदीय अभ्यासको हामी त्यसको भनौँ न एउटा फलोर हो। भारत, नेपाल लगायतका कन्ट्रीहरू। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। अब विश्वको चाहिँ एउटा महारथी मानिने आफूलाई चाहिँ एउटा डेमोक्रेसीको भनौँ न मसिहा मान्छ बेलायतबाट हामी पनि त्यही डेमोक्रेसीको एक्सर्साइजमा हामी छौँ। नेपालको संसदीय डिटो अमेरिका के अरे तपाईँको बेलायती सिस्टम हो, त्यहाँ चाहिँ जस्तो तरिकाले हुन्छ नेपालमा पनि यही हो, राजा हुँदा यही थियो, अहिले पनि त्यही छ। अब मलाई एउटा कुरा जान्न चाहेको विषय, नेपालमा अहिले यो स्वतन्त्रहरूको लहर छ, यसले त सम्भव हुँदैन। ऋषि सुनक जसरी त्यहाँ चाहिँ निर्वाचित भए, प्रधानमन्त्री हुनुभएको छ, ब्रिटेनको नयाँ प्रधानमन्त्री, 42 वर्षको यङ लिडर, 7 वर्षको यो छोटो राजनीति एक्टिभ पोलिटिक्सबाट उहाँ चाहिँ यसरी सत्तामा पुग्नु भएको छ। उहाँ सफल हुनुहोस्, हाम्रो शुभेच्छा। तपाईँले पनि भन्नुहोला, तपाईँलाई के लाग्छ नेपालमा यस्ता नेता किन जन्मिँदैन, पार्टीभित्र किन हस्तक्षेप गर्न सक्दैन, तपाईँलाई के लाग्छ? यो यस्तो एक त युवालाई अगाडि आउन नदिने यी बुढा हजुरबाको खेल हो, एकमा। दुईमा हामी नेपाली भेडा भएर हो, हामीमा जनचेतना छैन। उसलाई 7 खेप भए पनि 5 खेप भए पनि झोला बोकेर, झोला र झन्डा बोकेर मासु र भात 2 पैसामा बिकेर हिँड्न नछोडुन्जेल परिवर्तन हुँदैन, यो प्रश्न छ। त्यहाँको जस्तो हुनलाई युवाको जनचेतना, जनतामा जनचेतना आउनु पर्यो। अब अहिले तपाईँले भन्नु भने
गगन भन्नुभयो नि गगन त्यो शेरबहादुर नमरुन्जेल आउँदैन यो पनि प्रष्ट छ है। होइन उहाँले दाबी त गर्नु भएको छ नि, दाबी गर्नु भएको छ हेर्नुहोस् नेत्रजी, उहाँले दाबी गर्नु भएको छ चुनाव हेरौँ त्यसपछि संसदीय दलमा उहाँले उम्मेदवारी दिनु होला, संसदीय दलमा जित्नुभयो भने प्रधानमन्त्री क्यान्डिडेट बनाउनु होला। मैले अरू पार्टीमा देख्दिनँ, किनभने कम्युनिस्ट पार्टीमा तपाईँ अहिले नै हस्तक्षेप केपी शर्मा ओलीको विकल्प छैन, प्रचण्डको विकल्प माओवादीमा छैन, त कङ्ग्रेसमा चाहिँ हुनसक्छ गगन थापा है मैले देखेको थियो। तर अहिले युवा धेरै छन् नि त, अब युवा त थुप्रै उठेका छन्। अब जनता जनचेतना आएको र बुद्धिमानी विवेकशील नेपाली हो भने तपाईँ स्वतन्त्र उठेका रविहरू यत्र युवाहरू छन्, रमेश खरेलहरू छन्, युवै छन् नि उनीहरू। होइन स्वतन्त्रबाट सम्भव छैन, तपाईँ मान्नु संसदीय व्यवस्थामा दल नै चाहिन्छ, यही नै हो हेर्नुहोस् अहिलेको व्यवस्था तपाईँको त्यो छ ऊ चाहिँ छ रापरपाको अब राजेन्द्र लिङ्गदेन छ त्यो भन्नुहोस् हो त्यो हुन सक्छ होइन। युवाहरू छन्, जनतामा जनचेतना आउनु पर्यो प्रष्टसँगले, मानिसमा जनचेतना भयो भने राजेन्द्र लिङ्गदेन आउनु सक्छ, रवि लामिछाने आउन सक्छ, अब यहाँ पार्टी खोलेका थुप्रै युवाहरू छन् आउन सक्छ। तर तपाईँको चाहिँ अहिले इन्डियालाई भनौँ न तपाईँको 222-23 वर्षसम्म ब्रिटिसले दासी बनाएको थियो इन्डियालाई होइन। तर अहिले इन्डियाको चाहिँ गएर त्यहाँ चाहिँ अब ब्रिटिसलाई दासी बनाउने भयो नि त। त्यो नैतिकता त्यहाँको जनतामा नैतिकता छ कि छैन त? अब यही खेल हुँदैछ नेपालमा। यो प्रश्न बुझ्नुहोस्, नेपालीले 3 करोड नेपालीले इन्डियाले नेपाललाई किन हस्तक्षेप गर्दैछ भन्दा हो यही गर्नका लागि। इन्डियाले प्रान्त बनाउने, इन्डियाको राष्ट्रपति बन्ने, इन्डियाको प्रधानमन्त्री बनाउने। नेपालको संविधानप्रति वफादार रहने हो भने, नेपाली जनताप्रति वफादार रहने भने नेपाललाई कसैले हडप्न सक्दैन। लेखेर राख्नुहोस्, यो भ्रम नफाल्नुहोस्। अब धेरै हामीले भ्रम फाल्नु हुँदैन। देशमा शपथ खाएर गर्ने भने कसैले देश बेच्न सक्दैन। यो कुरामा चाहिँ गलत प्रचार नगरौँ। यो नागरिकता कोही यो देशमा चाहिँ गद्दार छैन। यो देशका सबै इमानदार हो, राष्ट्रभक्ति सबैमा छ, कोही गद्दार छैनन्। तर यति मात्र उहाँहरूमा इमानदारिता चाहियो, देश बनाउन चाहियो। यो नागरिकता विवेक भयो भने नि, नागरिकता विवेक भयो भने तपाईँ नोट गर्नुहोस्, तपाईँ टिपेर राख्नुहोस्। ढिलो चाँडो हो, ग्यारेन्टी 100% हो। यो नागरिकता विवेक मात्रै पास भयो भने नेपालीले प्रधानमन्त्री राष्ट्रपति भविष्यमा आउँदा दिनमा केही समय त लाग्ला, तर नेपालीले 100% होइन। त्यो त नेपाली नागरिक नभइकन त कसरी उसले चाहिँ राष्ट्रपति प्रधानमन्त्री नेपाली नागरिकता चाहियो। जस्तो यहाँ छ विदेशमा पनि त त्यही हो, उहाँको सिटिजनसिप कार्ड त चाहियो नि त। भनेको नेपाली नै हो, त्यो मान्छे नेपाली भएर नेपाली नागरिकता पाए मात्रै देशको प्रधानमन्त्री हुन चाहिन्छ। यो भ्रममा नपारौँ है नेत्रजी। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। जनमत संग्रह हुँदैन नेपालमा, जनमत संग्रह सम्भव छैन। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। धन्यवाद नेत्रजी, धेरै धन्यवाद दिन चाहन्छु। खास गरी अहिले नेपालमा जुन एउटा प्रचार गरिन्छ कि नेपाल कहीँ कतै विलय भइहाल्छ कि नेपालको नागरिकता भएर मात्रै संसदमा उठ्न पाउँछ, संसदीय व्यवस्थामा जान पाउँछ, नेपाली नागरिकको कसम खानु पर्यो, नेपाली जनता र नेपालको संविधानप्रति इमानदार रहनुपर्छ। यो भ्रममा विश्व ग्लोबल पोलिटिक्समा कहाँबाट कहाँ पुगिसक्यो हामी हेर्छौँ। तपाईँ हेर्नुहोस् अमेरिकी राष्ट्रपति उपराष्ट्रपति हेर्नु त कमला ह्यारिसलाई, एकचोटि ह्यारिसलाई। मैले उहाँ पनि त भारतीय मुलकै हो। भनेको यो भ्रममा हामी छोड्नुपर्छ हेर्नुहोस्, किनभने देश बनाउनु त क्यापेसिटी भएको मान्छे भए नेपाली नागरिकता हुन्छ, नेपाली हुन्छ, उसले चाहिँ संविधानको शपथ खानुपर्छ। अनि अहिले हामी भनिरहेको छौँ कन्जर्भेटिभ पार्टीले जित्यो। नेपालका कन्जर्भेटिभहरूले दिमाग वास गर्नुहोस्, कन्जर्भेटिभ पार्टी हो, त्यहाँ कन्जर्भेटिभ माइन्ड होइन। एउटा क्रिस्चियन मुलुकको प्रधानमन्त्री हिन्दुत्ववादी भए पनि त्यहाँ चाहिँ उसको संविधानप्रति वफादार हुन्छ। त्यहाँको चाहिँ उसले चाहिँ भनौँ न जनताप्रति कसम खानुपर्छ। त्यो सामान्य विषय हो र भने त्यहाँ त राज संस्था छ, त्यहाँ त तपाईँको त्यसो त भने यो हामी जति हावा पिट्छौँ नि त्यो गलत प्रचार गर्छौँ हामी। अब हिन्दूवादी भयो, हिन्दू शासन हुन्छ, यो गलत हो। त्यहाँको कन्ट्री भनेकै अहिले पनि क्रिस्चियन कन्ट्री हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्कार। अघि कुरा गर्दा गर्दै फोन कट्यो हजुर। ए हजुर तपाईँको टेलिफोन डिस्कनेक्ट भयो या होल्डमा गयो फोन। कुरा गरौँ अब जस्तो यो अहिले नेपालमा यस्ता नेताहरू किन जन्मिन्नन् भन्ने विषय छ। महतोजी तपाईँ के भन्नुहुन्छ प्लिज? अब यस्तो छ हजुर, नेपालमा सबै कुरो सम्भव छ। नेपालमा कस्तो सम्भव छ हजुरले भन्नुहुन्छ नि, बिना पार्टीको मान्छे देशमा प्रधानमन्त्री राष्ट्रपति हुँदैन जुन हजुरले भन्दै हुनुहुन्छ नि, यही नेपाल हो। 2 ठाउँ चुनाव हारेको मान्छे प्रधानमन्त्री भएको छ, नेपालमै हो। अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि कुनै पनि देशको छोरी बिहे गरेर नेपालमा आएपछि नि हजुर
त्यो देशको नागरिकता कटेर नेपालको नागरिकता लिनुपर्छ 5 वर्ष 7 वर्ष 10 वर्ष जति वर्ष लागोस्। तर नेपालको छोरी अरू देशमा बिहे गरेर गइसकेको मान्छे हाम्रो देशमा मन्त्री हुन्छ, प्रधानमन्त्रीको चाहिँ सपना हेर्नु भएको छ। यो देशमा सबै सम्भव छ। हाम्रो अहिले कस्तो संविधान बनेको छ, एउटा हजुरको बुन्दामा 10 जना विज्ञले निष्कर्ष निकालेपछि एउटा बुन्दामा 10 किसिमको सम्भव हुन्छ। यो हजुरको संविधान बन्ने बेलामा भनेको थिएन कुनै पनि पार्टी अब फुट्नु सक्दैन भनेर भनेकै हो, कति टुक्रा भयो। त नेपालमा असम्भव केही छैन, असम्भव केही छैन। एउटै कुरो के सम्भव छ भनेदेखि जनजातिले सबै झोला बोक्ने, तेल दल्ने, हजुरका हजुर टक्र्याउने, त्यति हो। भन्दा अरू नेपालमा उपाय केही छैन। यहाँ सबै कुरो चल्छ, तर कसको चल्छ? भाइ भाइको मात्रै चल्छ। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु महतोजी, थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद छ। खास गरी यो विश्व ग्लोबल पोलिटिक्सलाई हेर्ने हो भने अब ट्रेडिसनल रूपमा परम्परागत रूपमा चाहिँ राजनीति गरेकाहरूले अब आफूलाई चेन्ज गर्नुपर्छ, उत्तराधिकारी बनाउनुपर्छ। हेर्नुहोस्, मैले उदाहरण कसरी दिइरहेको छु भने अब त्यहाँ भारतमा पनि मोदी पछि को हो त भन्ने चर्चा सुरु भएको छ। योगी आदित्यनाथको चर्चा सबैभन्दा बढी छ भनेको उत्तराधिकारी तयार पार्नुपर्छ। हेर्नुहोस्, भारतमा अहिले यङ लिडर नै हो तपाईँको हामी हेर्छौँ केजरीवाललाई। र पनि विश्वका यी शक्तिशाली राष्ट्रहरूमा भलै अब भन्नेले भन्नु होला फेरि चाइना जस्तो कन्ट्रीमा त फेरि अहिले पनि सी जिनपिङ नै रिपिट हुनुभएको छ, उहाँ थर्ड भनौँ न आफ्नो कार्यकालका निम्ति। तर यी देशहरूमा फेरि आफ्नै किसिमको शासन व्यवस्था छ। हेर्नुहोस्, नेपाल त अब हामी ओपन डेमोक्रेसी भन्छौँ, खुला प्रजातन्त्रका कुरा गर्छौँ, बहुदलीय व्यवस्थाका कुरा गर्छौँ। त्यसो भने हाम्रो जस्तो देशमा चाहिँ अहिले दलहरूले एब्सोल्युट मेजोरिटी नल्याउने अनि तिनै शीर्षस्थ नेताहरूकै वरपर बोरिस जोन्सन मैले भनिरहेकै छु नि, उहाँ यो कन्जर्भेटिभ पार्टीको एउटा हस्ती लिडर हो। उहाँ प्रधानमन्त्री रेसमा हुनुहुन्थ्यो, तर उहाँ आफू ब्याक भएर पनि कन्जर्भेटिभ पार्टीकै ऋषि सुनकलाई अगाडि सार्नु भनेको यो चान्चुने विषय हो र भने त्यागी चाहिन्छ क्या, त्याग चाहियो। त्यो बहुमत उहाँले पुर्याउन सक्नुहुन्थेन, उहाँलाई थाहा थियो भोटिङमा गयो भने ऋषि सुनकको पक्षमा 142 प्लस पुगिसकेको थियो, अन्त उहाँले त कसरी ल्याउनुहुन्थ्यो। अनि यो परिस्थितिमा चाहिँ 357 मा त गाह्रो थियो। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो, सम्भवत लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी तपाईँहरूको टेलिफोन लिने प्रयास गरिरहेका छौँ। र खास गरी यतिखेर ब्रिटेनको चाहिँ नयाँ प्रधानमन्त्री, यतिखेर यङ लिडर 42 वर्षीय युवा जो अर्थशास्त्रको चाहिँ विज्ञ हुनुहुन्छ, अर्थमन्त्री रहिसकेको व्यक्ति, छोटो कार्यकाल, उहाँको छोटो एक्टिभ पोलिटिक्स हो, झन्डै 7 वर्षको। 7 वर्षमा प्रधानमन्त्रीको रेस सुम्नु भनेको नट अ जोक, यो चान्चुने विषय हो र भने या त त्यही ज्योतिषी शास्त्र अनुसार त देउवालाई भने जस्तै हुनु पर्यो, होइन भने त यो त चमत्कार हो। लोकप्रियता हुनुपर्छ, त्यही अनुसारको एउटा भिजन हुनु पर्यो, काम गर्ने सक्ने उसमा चाहिँ। उसले त अहिले भनेर जुन उसकोमा चाहिँ भिजन छ, खास गरी यो के अरे बेलायतको चाहिँ प्रधानमन्त्रीले चाहिँ भन्नुभएको छ अर्थतन्त्र, उहाँको एउटै अहिले गोल छ भने देशको अर्थतन्त्र मजबुत बनाउने, त्यति नै हो। त्यसपछि अरू सेकेन्डरी प्रायोरिटी भने त्यही। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते सर नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर? म सिन्धुपाल्चोकबाट वार्ड नम्बर 1 मेलम्ची 1 बाट बसुराम चन्द्र। ल, यहाँले आफ्नो विचार राख्नु सर। यो ब्रिटेनको नयाँ प्रधानमन्त्री बन्नुभएको छ, नेपालमा यस्तो किन हुँदैन सर प्लिज? बेलायतको प्रधानमन्त्री हुनुभयो, भारतीय मुलुकको। अब यो सरी यो कुरो के हुन्छ नि, बेलायतको सिस्टम, बेलायत भनेको त्यहाँ तपाईँको कानुन छैन, त्यहाँ नैतिकता छ। मैले जाने चाहिँ हजुर बुझ्नु आयो हजुर। अनि त्यो भएको हुनाले तपाईँको कुरो के छ भन्दाखेरि जस्तै यहाँ जन्म सङ्ग्रह हुँदैन भन्दाखेरि तपाईँलाई थाहा छ नि, श्रीलङ्कामा 27 वर्ष युद्ध भयो, तपाईँलाई थाहा छैन? अनि गएर क्रिमियामा त्यसै गरी भइदियो, अनि गएर जम्मू काश्मीर तपाईँको चाहिँ त्यहाँ चाहिँ हिन्दूहरूलाई चाहिँ त्यहाँ चाहिँ लखटे छ, त्यहाँ पनि मुसलमानहरूको बाबुले त बाबुलाई थाहा छैन। तपाईँ यो भ्रम, यो देश बिगार्ने भनेको पत्रकारहरू हुनु, तपाईँ याद गर्नुहोस् न पहिला। होइन, अब यो मेजर दलहरूले यसको पक्षमा आउनुपर्छ, दलहरू यसको पक्षमा आउनुपर्छ। दलहरू यसको पक्षमा नआएसम्म देशमा तपाईँको जन्म सङ्ग्रह हुँदैन, लेखेर राख्नु होला तपाईँ। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। कार्यक्रमको अन्त्यमा छु, एउटा कल लिन्छु म। खास गरी नेपालका पोलिटिकल पार्टीहरूभित्र डेमोक्रेसी धेरै कम देखिन्छ। हेर्नुहोस्, टिकट वितरणमा पनि
राम्रालाई पाखा लगाइयो, हाम्रालाई टिकट दियो, यो मैले भनेको विषय होइन, यो देखिएको व्यवहारमा देखिएको विषय हो। अहिले धेरैले भन्नुहुन्छ नेपालमा जनमत सङ्ग्रह गर्नुहुन्छ, अनि राज संस्था ल्याउने कि नल्याउने यो विषयमा जनमत सङ्ग्रह होला, हिन्दू राष्ट्र बनाउने कि नबनाउने त्यो विषयमा जनमत सङ्ग्रह, त्यसकारण भने प्रदेश कति बनाउने यी विषयमा पनि हुन्थ्यो, संहिता चाहिन्छ कि चाहिँदैन यो विषयमा जनमत सङ्ग्रह हुन्थ्यो। अनि कि नेपाललाई विभाजन गरौँ भने जनमत सङ्ग्रह हुन्छ लाग्छ? त्यो भ्रम हो, किनभने नेपालका पोलिटिकल पार्टीहरू यो एजेन्डामा जनमत सङ्ग्रहमा जाँदैनन्। जुन दिन जानेछन् त्यो दिन जनताको आधी बेरी आउनेछ। हेर्नुहोस्, यो तर यो भ्रममा चाहिँ हामी पर्नु हुँदैन, किनभने नेपालमा चाहिँ एक किसिमको स्याल भुइँया पिटिन्छ कि यो हुन्छ त्यो हुन्छ, हुँदैन। नेपालमा हुने भनेको डेमोक्रेसीका निम्ति चुनाव हो र दोस्रो भनेको सडक आन्दोलन हो। यही नै हो अहिलेसम्म भएको। यो अहिलेसम्म हामीले चाहिँ 2036मा चाहिँ जनमत सङ्ग्रह हुँदा पनि हामी जनताले जित्नु सकेन, त्यो बेला चाहिँ तत्कालीन पञ्चायतले नै जितेको उदाहरण छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते। हेलो हेलो हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म सरलाई ईश्वरपुर नगरपालिकाबाट हजुर केशव प्रसाद मैनाली। ल मैनाली सर, यहाँले आज आफ्नो विषयमा यो आजको विषयमा विचार राख्नुहोस्। खास गरी ब्रिटेनको नयाँ प्रधानमन्त्री 42 वर्षीय ऋषि सुनक चाहिँ प्रधानमन्त्री भए। नेपालमा यस्ता ऋषिहरू किन जन्मिँदैनन्? किन नेपालका पोलिटिकल पार्टीभित्र आन्तरिक डेमोक्रेसी हुँदै एउटा प्रधानमन्त्री जस्तो पद यङ लिडरहरूले हत्याउन सक्ने परिस्थिति बन्दैन? के लाग्छ तपाईँलाई? प्लिज। यसमा धेरै कारणहरू छन्, एउटा दुईटा मान्न सकिँदैन। त्यो नै हो, यसमा चाहिँ अब युवा पुस्ताहरू नै जागरुक हुनुपर्छ। अनि यो कुनै न कुनै व्यक्ति विशेष नजागिकन हुँदैन, न अगाडि अग्रसर नभइकन हुँदैन जस्तो लाग्छ मलाई। अब यो बेलायतमा भारतीयका मूलका प्रधानमन्त्री भर्खर आज नियुक्ति हुनुभएको छ अथवा हुन लाग्नु भएको छ। त्यो कुरो चाहिँ त्यो राम्रो कुरा हो। उहाँको जस्तै प्रगति र उन्नति गर्ने, राष्ट्रको लागि केही दिउँ भन्ने र खास गरेर सक्षम एउटा उहाँको पनि त एउटा मैले भनेको जस्तो नेपालमा पनि त युवाहरू छन् नि, गगन थापा, विश्व प्रकाश, एमालेमा पनि त्यस्ता हस्ती नेताहरू हुनुहुन्छ। अब इभन भीम रावलहरू हुनुहुन्थ्यो प्रधानमन्त्री रेसमा, ईश्वर पोखरेलहरू हुनुहुन्छ, शङ्कर पोखरेलहरू हुनुहुन्छ, भनौँ माओवादीमा पनि हुनुहुन्छ, जनार्दन शर्मा हुनुहुन्छ, वर्षमान पुन लगायतका कयौँ नेता यङ लिडरहरू हुनुहुन्छ जो चाहिँ 40-45 को एराउन्ड या 50 को एराउन्डमा हुनुहुन्छ। यी लिडरहरू चाहिँ नेताहरू पार्टीभित्र किन चाहिँ प्रधानमन्त्रीको दम राख्दैनन् भने मेरो प्रश्न क्या। यस्तै ऋषि सुनक जस्तै त्यो त क्षमतावान क्यापेसिटी हुनु पर्यो नि, त्यसको लागि केही दिउँ भन्ने योग्य नै हुनु पर्यो। पहिला त राष्ट्रप्रति समर्पित, जनताप्रति समर्पित, योग्य र क्षमतादार, सक्षम, योग्य, जनतामा जाने, भिज्ने रुज्ने सक्ने किसिमको भयो भने मलाई लाग्छ त्यो नेता नै राम्रो हुन्छ। र हामीले जनताले जनाउन पनि सक्नु पर्दछ, जनताले चाहिँ चिन्न पनि सक्नु पर्दछ। त्यो बुद्धि विवेक जनता नागरिक जस्तो भएर पनि त्यो सक्षम नेतालाई अगाडि बढाएपछि राम्रो हुन्छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। यहाँले विचार राख्नुभयो, धन्यवाद दिन चाहन्छु। सरलाईबाट हुनुहुन्थ्यो, कार्यक्रमको समय सकियो। खास गरी ब्रिटेनको नयाँ प्रधानमन्त्री ऋषि सुनक जसरी चाहिँ आफ्नो छोटो एक्टिभ पोलिटिक्सबाट एकाएक प्रधानमन्त्री बन्न सफल हुनुभयो, यो भनेको चमत्कार नै हो। हेर्नुहोस्, सितिमिति यो सम्भव हुँदैन। त्यहाँका मयौँ भन्ने हस्ती नेताहरूलाई उहाँले ब्याक गर्दै उहाँ चाहिँ यो फ्रन्ट लाइनमा पुग्दै प्रधानमन्त्री बन्नुभयो। नेपालमा पनि यस्ता सम्भावना भएका, भिजन भएका र क्यापेसिटी भएका नेता छन्। तर के गर्नु, दलको चाहिँ दासत्वमा बाँच्नु पर्यो भने स्वर्णिम वाग्ले जस्ता हस्ती अर्थशास्त्रीहरू पनि टिकटबाट वञ्चित हुन्छन्। यो देशमा एक्टिभ पोलिटिक्स गर्नेहरू पनि अहिले पछिल्लो समय हामीले सरर पारेर एकचोटि फर्केर हेर्ने हो भने ती व्यक्तिहरू चाहिँ कस्ता देखिन्छन् भने ठेकापट्टा गर्ने, अलिअलि पैसा कमाउने, चुनावको बेला चाहिँ मासु भात खिलाउने अनि भोट लिने, अनि तिनले चाहिँ के गर्छन्, दलीय काम गर्छन्। कार्यक्रमलाई यही बिट मार्छु। ऋषि सुनकको चाहिँ कार्यकाल सफल होस्। उहाँलाई म दीपावलीसँगै यो उहाँको कार्यकाल पनि चमत्कारिक रूपमा विश्वलाई एउटा नयाँ राजनीतिक अध्यायको एउटा अध्यापन गराउनुहोस्, एउटा नयाँ म्यासेज दिनुहोस् र एउटा नयाँ विश्वमा डेमोक्रेसी यस्तो हुन्छ है भनेर डेमोक्रेसीको हिमायती मानिने बेलायतले एउटा नयाँ उदाहरणसहित ऋषि सुनकको कार्यकाल सफल होस्, शुभकामना दिँदै म पनि बिदा हुन्छु। नमस्कार।